हेलो गाइज, आज नयाँ दिनको सुरुवात म घाँस काट्ने बेलाबाट सुरु गरेँ। वेलकम टु माई भ्लग गाइज। यस्तै छ हाम्रो दिनचर्या। म बिहान 5 बजे उठेर भैँसी गोबर सोबर फालेर अनि दुध दुहेर मोही पारेर आज एक महिना घिउ लाग्यो। हजुर जाने हो लाउँदा भयो अनि त्यसपछि होइन अनि त्यस्तै गरी हामी अब दुईजना दाजुभाइ घाँस काट्ने हिँड्यो। डल्ले साउ महासाले त मर महाक्रक्स अनि तँ कहाँ मर डोको पनि लिएर गयो। कहाँ गएको थाहा छैन, आसिन ल होइन तिहारमा हो, पागल हो, फुस्केको हो, पागल हो, मेन छ तल आदेश। अनि हामीले यस्तै गरी हामीले कन्टेन्ट चाहिँ छैन हामीसित। दिनदिनैको हप्ताको 2 हप्ता एक दिन त हामी घर आइन्छ, 2 हप्ता एउटै बाटो एउटै सिन कति देखाउँछ नि भन्ने कुरो पनि तपाईँलाई लाग कति देखाएको भन्नु होला, गाली गर्नु होला, ठिक छ गाली गर्नुहोस्। त्यस्तो गाली गर्नु स्वाभाविक हो, दिनदिनै एउटै सिन देखाउँदाखेरि गाली गर्नु स्वाभाविक हो। तर पनि अहिले यसलाई देश सपोर्ट गर्नु, पछि लगभग जापानतिर गर्छु भने देश विदेश इन्डिया पनि जाने, इन्डियाको घोडा पनि खिच्ने रुनी छ। अनि गाई जस्तो छ त नि, दिन्छ अरे हाम्रो चल्छ यस्तै अरे। अनि हामी यता आइसकेका छौँ, आज यता अस्ति नै जमाना नि यहीसिन खिचेको, अहिले पनि यहीसिन दोरी गाली नहर्नु होला भन्ने कुरो हो कि को एक्सिडेन्ट हुन्छ होला यता भन्यो गाई। हामी अब डोको बोकेर वन कुरो देखियो, वन कुरो हिजो गाई बाघ राति बाघाएर भाइ दाइ भन्नेलाई तर्सा अरे, तर्सेर तपाईँको सातको हो अहिले। अब थुक्न मात्रै आउनु हुँदैन बिहान, मैले थुक्न जान्दिनँ, मैले त्यो घर माथि पठाइदिएँ। सुस्वास्थ्यको कामना गर्दछु, उहाँको तर्सिनु भएको थियो बाघ देखेर होइन, अनि बाघ देखेर यसो खेदो अरे अनि भागेन अरे आफैतिर, यस्तो खेदो अरे दाइतिर अरे अनि यस्तो झप्प हैट अरेको भागो अरे। अनि त्यसपछि अनि हाम्रो घर आउनुभएको थियो, म गएर चट पार्दै गयो अनि भागो, फेरि त्यसपछि उतै गयो कि अझै त्यस्तो छ नि। अनि बाघको मासु खानु मन लाग्थ्यो, मार्न त सकिएन क्या बाघलाई। यता यतातिर नि बाघ त पाइन्थ्यो कि थुप्रो यतातिर नि, यता यस्तो तुवाल लाएर त पुरै सिनै राम्रो रहन्छ क्या यता घर नि यता। अनि हाम्रो यो चौर देख्न सक्नुहुन्छ, यस्तो छ हामी यो चौरमा पहिला गोरु चराउने, ऊ भित्र बिरुमा घाँस काट्ने, बिरु जाने कि मिलेन त, दुईजना मात्रै भयो कि, चारजना पाँचजना भएको म जानु त बाघ आउँछ कि न त बाघ आउँछ क्या। हेर त बिना गएर का हो त गएर काट्यो खेर त्यहाँसम्म यार जाने नि यार, तिनजना चारजना भएको जानुहुन्थ्यो होइन यार डेन्जर छ, ठुला खालको त माथि बाघ त, यता सानसानो आम हुने त सिकार गरेर आम बाघ हुने तपट्टि, अनि यता सिका सिक्ने आम बाघ यतापट्टि उनी आएर ढुक्ने, ठुला बाघ त उता ऊ उता ढुङ्गा भएतिर ऊहरूमा ढुङ्गा देखि खेन गयो उतापट्टि खै होइन। अनि बाघ त सामान्य भइसक्यो क्या हाम्रो घरतिर, बाघ मिर्यो बङ्कुरो त सामान्य नै हो, मैले पनि देखिसकेँ 5-6 चोटी त। अनि बङ्कुरो तलाउँदाखेरि बङ्कुरो हान्दाखेरि नि बाघले खेदेछ, नखाइदिएको नि होइन फेरि खेदेछ, साँच्चै रियल्ली कुरा हो त्यो। उहाँ हो क्या अहिले देखाइदिउँला भयो तल देखिन्छ, त्यहाँ बाघ देखिएर हामी भाइ हो राति 10 बजीतिर गथ्यौँ सल्लेहारी खाँदै तल सल्लाहारी थिमबाट हामी तर्सेर भागेको भन्ने मलाई लागिरहेछ। हेरी यो ठाउँमा यो छ नि हेरी माटो खाने नि यहाँ हो त्यहाँ उतापट्टि क्या, त्यहाँ पनि बाघ देखेको क्या हामीले, त्यहाँको के खेलेर आएको थियौँ माथि गएर उतै माथिबाट त्यहाँ देखेको क्या बाघ। त्यस्तो सोच्नु गाई छ नि, हाम्रो अगाडिपट्टि देख्न सक्नुहुन्छ यता भालु पाहाड छ, यतापट्टि जुन सिधा भालु पाहाड हो यतापट्टि भालु पाहाड पनि छ, भालु पाहाड भालु चाहिँ तपाईँ हो भालु पाहाड चाहिँ त्यहाँ त्यस्तो नभन्नुहोस् न यार, हाम्रो यहाँ भ्युअरहरूलाई मलाई फेरि गाली गर्छन् क्या, फेरि तपाईँको पाहाड देखिरहेको छ अगाडि, तपाईँको पाहाड भयो तपाईँको पाहाड देखिरहेको छ भन्छ भाइ, जे भन्यो नि सहन होला होइन, तपाईँको पाहाडको चोरी सिकारी भइरहेको छ, चोरी सिकारी हजुरको पाहाड खनेका छन्, खनाइ धुलाइ सबै भइरहेको छ त्यहाँ, पहिरो पनि खसिरहेको छ, अस्ति पहिरो खसेछ त्यहाँ बरु हेर न, तपाईँको पाहाड ढल्न सक्छ, पहिरो खसेछ बरु अस्ति, तपाईँको पाहाड ढलाउने हाम्रो तागत छ, फेरि ढलाउने तागत छ यतापट्टि देखाउँछ, यतापट्टि बाघ पाइन्छ मिलन, यतापट्टि बाघ पाइन्छ फेरि, यतापट्टि यो वनमा पनि बाघ छ, मृग पाइन्छ,
यो वनमा त मृगमा चाडा देखेको अस्ति यहाँ मृगले हगे है हेर यो मृगले हगेको यो हुन्छ बाख्राको जस्तो मृगको मृगकै हो त मृगले हग्छ यहाँ बाघले खाएर ल्याउने यहाँ बाघ आएर खाइदिन्छ अनि सिवाईको बाह्र खाइदिएको यहाँ तल तल सिवाईको बाह्रलाई खाइदिएको अरे बाघले हन्टरले यहाँ त बाघ त छ्याप छुट्टी भन्छ गाइस यता यहाँ एक यो यहाँ एउटा एक्लै घर छ यहाँ एउटा टाढोपट्टि यहाँ गाह्र हो यो घरलाई गाइस आज यस्तो छ शनिबार पनि भयो त शनिबार भएपछि यता यो एरियामा बाघ आउँदैन क्या फेरि शनिबार यो एरिया बाघको लागि रेड जोन जस्तै हो त्यही भएर यो शनिबार यो एरियामा बाघ आउँदैन त्यही भएर हामी पनि अब त्यही भएर यता आइयो क्या बाघ आउँदैन बाघ छल्नको लागि शनिबार अरू दिन आयो भने त बाघले त च्याप्पै हो फेरि समातिहाल्छ ठुलो बाघ छ फेरि पाटे गएको हो नबोल्नु होला त्यति कमेन्ट चाहिँ हान्नु होला अरू नहरेन आत्माले शान्ति पाउने छ मुर्रा शनिबार है मुसाले लुकेको कारण क्या बाघम चन्द्र गाई हामी घाँस काट्नलाई आएको यस्तो अब घाँसै चि हाम्रो कुनै चिन्दै चिनिएन अरूको उस गर्न आएको कसको काट्ने काट्न त काट्ने हो कुन कसको कसको थाहै छैन यो काट्न त काट्ने हो यतापट्टि देखाउँछु यस्तो भिड छ यतापट्टि बाल यतापट्टि बाघ साग यो भिडमा घाँस काटिए छ जमानामा कबाल छ यतापट्टि भिड फाइनल्ली भारी पुऱ्याएर ठडिन लागेको छ गर्मी लास्टी छ यो भारी घर पुग्छ कि पुग्दैन हेरौँ अब होइन होइन माथि गएर हामीहरूले पानी खानुपर्ने हुन्छ केही फ्रुट्सहरू भेटाइयो भने पनि खानुपर्ने हुन्छ कन्दमूल आयो भने खानुपर्ने हुन्छ यस्तो सोध्न सक्नुहुन्छ बाटो पनि फेरि खराब छ कि भारी गरमको भयो भन्नुभएको छ उहाँले मैले खासै हेर्दा त गरमी होला जस्तो छैन भारी कहाँ खानुहुन्छ भारी कस्तो छ केही बोल्न चाहनुहुन्छ त्यही तपाईँ बस्ने बेला मैले बडी काट्ने क्या चारमुठी बढी लगाएपछि चार महिना दुध पनि बढियो होला भन्ने मेरो आस यस्तो छ यस्तो छ यस्तो छ यस्तो छ नदेखेको मायालाई धेरै भो आजै भेटे हेरे को हेरै भो भल्लै भो भेट भल्लै भो भेट हाँसी देऊ बोली देऊ खोली मन पेट गाइस आउनु भइरहेको छ अनि आमाले घाँस लिएर आउनुभएको छ यो बुढो मान्छेले गाह्रो पर्न गइरहेको छ उहाँलाई अनि घर अब ए भैँसी पाल्नुभएको छ भैँसी बुढो हुँदा नि होइन अनि हाम्रो इन्द्र दाईले हेर्नुभयो भने यसो भन्नु होला होइन त्यो सिरु के भन्छ त्यसलाई सिरु यहाँ छैन जति नै होला है डरे घाँस के डरे डरे त छ होला नि छैन भने नि हाम्रो सरलाई मिठो छैन बाघ आउने कि अलि बाघ आएर हिजो हाम्रो घर बाघ आएर हो भिरा होइन जान्नु मैले हामी काट्छौँ नि यो भिरा काट्यो सबै यो काट्ने खान्छ सबै काट्यो यो भिरा मैले कहीँ राम्रो छोडेको छैन त मैले त कति काटेँ त्यो शिवाकी आमा के ए त चुचेर हुँ मैले तँ कालो न कालो त्यसै देखियो निल परेको खालि त्यहीँ जान्थ्यौँ त्यतै परियो को हो हजुर सुन्नुहोस् गाईहरू यहाँ घाँस काटिरहेको छन् यस्तरी यहाँ यी एउटी कुन मैले चिन्दिनँ मलाई चिनिनु लगाइदिन्थ्यो तर मैले चिनिनँ
होइन मलाई चिनाए म शेखरको चेटी छोरो हो।